छाया हो। पुरानो नियम के हो भन्नुहोस् त? छाया हो। नयाँ नियम सब्सटेन्स, वास्तविकता हो। अनुग्रह त अघि सक्यो। पुरानो नियम, पहिलो नम्बरमा पुरानो नियम के हो? व्यवस्थामा आधारित छ। पुरानो नियम केमा आधारित छ अरे? व्यवस्थामा आधारित। नयाँ नियम अनुग्रहमा आधारित छ। पुरानो नियम पुरानो मान्छेको लागि लेखियो। कुन मान्छेको लागि लेखियो अरे? पुरानो मान्छे, नयाँ गरी नजन्मेको मान्छेको लागि लेखियो। किन पुरानो नियम नयाँ गरी पुरानो मान्छेको लागि लेखियो भन्दाखेरि चाहिँ त्यतिखेर कोही पनि मान्छे नयाँ गरी जन्मेको थिएन। त्यो कारणले गर्दाखेरि चाहिँ एउटा अनुग्रह आइन्जेलसम्मको निम्ति, अनुग्रह प्रकट हुनु भइन्जेलसम्मको लागि चाहिँ मान्छेलाई एउटा कारिन्दाको रूपमा चाहिएको थियो। कोही व्यक्ति कसैको अधीनमा राख्नुपर्ने भयो, त्यही कारणले गर्दा लेखिएको। त्यही कारण पुरानो नियम चाहिँ आँखाको बदला आँखा, कानको बदला कान, ज्यानको बदला ज्यान। जति पनि तपाईँले पुरानो नियम पढ्नुभयो भने चाहिँ त्यो चाहिँ पापी व्यक्तिको लागि लेखिएको, नयाँ गरी नजन्मेको मान्छेको लागि लेखिएको। सुन्नुहोस् है, यो कुरा तपाईँले तर्लक्कै छुट्याउनु सक्नु भएन भने मैले भनेको थिएँ ओटीमा गरी घरी एनटीमा गरी मिक्स गरी पठाउनुहुन्छ। तपाईँलेसँग बोर्डर लाइनै हुँदैन, अन्डरस्ट्यान्डिङको बोर्डर लाइनै हुँदैन। अन्डरस्ट्यान्डिङको बोर्डर लाइन भएन भने के हुन्छ भन्दाखेरि तपाईँको सबैभन्दा शक्तिशाली प्रकाशले पनि मान्छे मार्नु सक्छ। न्यु टेस्टामेन्ट रेभोल्युसनमा तपाईँ आउनु भएको छैन, उठ्नु भएको छैन भने तर्लक्कैलाई छुट्टाएर चाहिँ जब तपाईँको जीवनबाट प्रकाश बग्नु सुरु गर्छ अनि चाहिँ तपाईँको वरिपरिको मान्छे एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानुहुन्छ। त्यस पछाडि तपाईँ आफै पनि पुरा परिवर्तन हुँदै जानुहुन्छ। खालि तपाईँ प्रिचर मात्रै होइन, तपाईँ आफैले आफूलाई परिवर्तन भएको तपाईँले देख्नुहुन्छ। आज सुन्नुहोस् है, छुट्याउनु नजानेर नि हामी नयाँ नियमको प्रकाश नजानेको कारणले गर्दाखेरि जति बुढो हुँदै गयो भन्छ नि रुख बुढो भयो भने बाटो छेक्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ। बुढो हुँदै गएको अगुवाहरू अरू विश्वासीहरू सबैभन्दा बेसी न्यु खोज्ने खालको हुँदै जान्छ। यदि तपाईँसँग यो प्रकाश सही छैन भने, सही ठाउँमा तपाईँ लाउनु भएन भने, त्यसलाई सही तरिकाले आत्मामा पक्रिनु भने, किनभने मैले अहिले प्रिन्सिपल सिकाउँदैछु, प्रिन्सिपल सुड बी टट, प्रिन्सिपल सिद्धान्त चाहिँ सिकाइनुपर्छ, बट स्पिरिट सुड बी कट, आत्मालाई तपाईँले पक्रिनुपर्छ। आमेन। त्यसले गर्दाखेरि यहाँनिर नयाँ नियम र पुरानो नियमको प्रिन्सिपललाई तपाईँ थाहा भयो, स्पिरिट पक्रिनु भएन भने अनि त्यही प्रिन्सिपल सिकाउने अगाडि बढ्ने जीवन परिवर्तन हुँदैन। प्रिन्सिपलले लाइफ चेन्ज गर्दैन, आत्माले मात्रै जीवन परिवर्तन गर्छ। त्यो कुरालाई तपाईँले याद गर्नुपर्ने हुन्छ। अनि यहाँ मैले तपाईँलाई भन्दै थिएँ पुरानो मान्छेको लागि लेखियो, यो चाहिँ नयाँ नियम चाहिँ कसको लागि लेखिएको अरे? नयाँ मान्छेको लागि लेखिएको। हालेलुया। यो कुरा थाहा गर्नुभयो भने तपाईँले नि तपाईँभित्रको नयाँ मान्छेको लागि लेखिएको कारणले गर्दाखेरि तपाईँले याद गर्नुहोस्, जे जे कुरा लेखिएको छ बाहिरी रूपमा तपाईँ देखिनुहुन्न तर भित्र रूपमा तपाईँ त्यो हुन्छ। आमेन भन्नुहोस् त। भित्र रूपमा तपाईँ केही हुन्छ किन भन्दै गर्दाखेरि चाहिँ यदि कोही ख्रिस्टमा छ भने त्यो के हो भन्नुहोस् त? नयाँ सृष्टि हो। तपाईँको आत्मा पुरा रूपमा नयाँ भइसकेको छ। अनि यो कुरा पुरा नयाँ नियम पढिरहनु भयो भने चाहिँ यो चाहिँ तपाईँको आत्माको मान्छेको लागि लेखेको, नयाँ मान्छेको लागि लेखेको हो। पुरानो मान्छेको बेहोरा सकिए तापनि भित्र चाहिँ यो मान्छे छ भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै तपाईँको जीवन बाहिरी मनुष्यतामा पनि त्यही गुण आउँछ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, यो कुरा चाहिँ किन हामीले बेसी पढ्नुपर्छ भन्दै गर्दाखेरि चाहिँ पुरानो नियममा चाहिँ कोही हुनुको लागि तपाईँलाई के गर्छ? हुनुको लागि, केही कुरा हुनुको लागि तपाईँलाई कोसिस गर्नु लाउँछ भने नयाँ नियममा चाहिँ तिमी अलरेडी भइसकेको छ भन्ने कुराको ज्ञान दिन्छ। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, पुरानो नियम भनेको छाया हो। अघि मैले के भन्दा पुरानो नियम भनेको के अरे? छाया। पुरानो नियम चाहिँ के हो? छाया हो। फोटो, मान्छेको फोटो मात्रै हो, तर नयाँ नियम भनेको चाहिँ वास्तविकता हो। पुरानो नियम भनेको एउटा मेनु जस्तो हो, नयाँ नियम भनेको आइटम हो। दामी रेस्टुरेन्ट गएर मजाको नक्सा हुन्छ नि मेनु, माछा बनाएको, मोमोको, ड्रम स्टिकको दामी छ, अगाउनुहुन्छ? आउनुहुन्छ त्यो हेरेर? आउनुहुन्छ त? बोल, मैले सोद्धाखेरि बोल्नुभयो भने नि म तपाईँलाई जेलमा लाउँदिनँ ल। बोल्नु सक्नुहुन्छ? सोद्धाखेरि तपाईँले भन्नुहोस्, यहाँ गल्ती हुँदैन, तपाईँले जे भन्नुहुन्छ ठिक छ, रेस्पोन्स खोजेको मैले। आमेन भन्नुहोस् त। हालेलुया।
किन मैले रेस्पोन्स खोज्दैछु भन्दाखेरि मलाई मूर्तिलाई पढाउने आदत छैन. मूर्तिलाई पढाउने आदत इलाममा रत्नकुमार बान्ताको शालिक छ, मैले कहिले उसलाई केही सिकाएको छैन. जिउँदो मान्छेलाई मैले केही कुरा भनिराखेको छु. कतिजना मान्छेले त्यो चाहिँ भएपछि भएको कोही कोही मान्छे त्यो भएकोले गर्दाखेरि यसो यो पास्टरले किन मलाई राम्रो हेरेन न भन्नु होला. कुनै मान्छेको अनुहार देख्दाखेरि प्रकाश आउँछ, कुनै मान्छेको अनुहार देख्यो भने भएको प्रकाश पनि छ्याप. इन्ट्रेस्ट छैन, क्युरियोसिटी छैन, केही उत्साही छैन. थाहा छ मलाई. त्यसले गर्दाखेरि बी एक्साइटेड, कभी हाँस भी किया करो. हालेलुया. रेस्पोन्स एकदमै इम्पोर्टेन्ट कुरा हो. अनि तपाईँ सुन्नुहोस्, यहाँबाट बग्ने नदी चाहिँ नि त्यहाँको तृष्णामा भर पर्छ. त्यहाँ तपाईँ कतिको तृष्णित हुनुहुन्छ भन्ने कुराले यहाँबाट कस्तो नदी बग्छ भन्ने कुरा निर्धारित हुन्छ. फल्ला ठाउँमा त पास्टर तीर्थले राम्रो बोलेको थियो, यहाँ त बोलेन. यहाँ त बोलेन होइन, तपाईँले तान्नै भएन. दोकानमा आइटम आइटम छ नि, किन्नेसँग पैसै नभएपछि के गर्नु, हेऱ्यो फर्क्यो. एकजना साथीले भन्यो, एकजना बहिनीले क्या उसले प्रपोज गरेछ पहिला, क्या हाम्रोमा त प्रपोज गर्ने चलन, चिठी लेख्ने चलन थियो. प्रपोज गरेछ बहिनीले, नो भनेछ. अनि के भन्छ, आ खुट्टा छ भने जुत्ता कति हो कति हो भन्छ मलाई. मैले भने भाइ यो चाहिँ भन्ने कुरा हो, यो चाहिँ के अरे भन्ने कुरा हो. आफूले आफूलाई त्यो अङ्गुर अमिलो भने जस्तै हो. सानले अङ्गुर उफ्रिँदा पनि भेटेन छ अरे, कहाँ त यो अमिलो रहेछ भन्छ नि. जुत्ता भए खुट्टा भए जुत्ता कति हो कति हो भन्छ भने नि, तिमीसँग 2000 पैसा छ, हेरेको छौ 10,000 जुत्ता, तिम्रो खुट्टामा आउँछ त्यो? आउँदैन. 10,000 छ भने मात्रै 10,000 खुट्टामा आउँछ. कोही लामो हुन्छ, कोही छोटो हुन्छ, थुप्रो छ. तिम्रो खुट्टामा नमिल्ने पनि हुनसक्छ, तिम्रो खुट्टाले नथेक्ने पनि हुनसक्छ. त्यसले गर्दाखेरि जति भए पनि तिम्रो लागि हुँदैन, सबै राम्रा हाम्रा हुँदैन. सबै राम्रा हाम्रा हुँदैन. अनि अर्को नम्बर याद गर्नु, छोरी मान्छेहरू जुत्ता होइन. छोरी मान्छे भनेको मुकुट हो. बाइबल भन्छ स्वास्नीहरू चाहिँ मुकुट हो. कतिले भन्छ क्या शिर, म शिर हो माथि हुन्छ, शिर माथि हुन्छ कि मुकुट माथि हुन्छ. कोही कोही बेला मुकुट माथि, कोही बेला शरीर भइदिएको बेलामा शिर माथि हुन्छ, मुकुट हुनु पऱ्यो भने ऊ माथि हुन्छ. भन्नुको मतलब चाहिँ शोभा भयो भने जहिले पनि राम्रो याद गर्नु. छोरी मान्छेहरू चाहिँ नि छोरा मान्छेको लागि गौरवको कारण भयो भने जहिले पनि छोरी मान्छे माथि हुन्छ. गौरवको कारण हुनु पायो भने जहिले पनि त्यसले तल हुने हो. फेरि जब छोरी मान्छेहरू चाहिँ गौरवको कारण, उसको स्वभावमा, उसको आचरणमा, उसको प्रार्थनामा, डिभोसनमा, हरेक कुरामा गौरवको कारण भयो भने मान्छेले हेर्दा बुढाभन्दा बुढी राम्रो छ भनेपछि सकेको हुनु कुरा. बुढाको बेहोरा छैन, हेर बुढी जस्तो हुनु पऱ्यो नि. त्यसलाई खुट्टामा बाँध्दा पनि नसुहाउने भने सक्यो मान्छेले. त्यसले गर्दा कतिजना मान्छे फुरुक्कै हुन्छ क्या, मैले यस्तो बुढी पाएँ भने. मान्छेले के भन्दै गरेको, त्यसको खुट्टामा बाँध्नु सुहाउँदैन भने. तर कुरा मिल्यो भने चाहिँ मुकुट हुन्छ फेरि. आमेन भन्नु त. सुहाउँदो भने चाहिँ मुकुट हुन्छ. हालेलुया. यो कतिवटा मान्छेले भन्छ क्या, मन बनाउनु अर्कालाई तल झारेर. जो मान्छेले तल झारेर अर्कोलाई भन्छ त्यो मान्छेको इज्जत कहिले पनि हुँदैन. आफूले आदर, श्रीमतीबाट आदर पाउने हो भने नि आफूले पनि श्रीमतीलाई आदर गर्नुपर्छ, माया गर्नुपर्छ, अनि मात्रै बुढालाई आदर गर्छ. जहिले त्यसले आँखा फुकाल्ने, पानी त है नत्र भने यस्तो, एक दिन त बुढाले नत्र के भनेर न्यु खोजेछ अरे बुढा, के गर्नु चिसैले नुहाइन्छ भने. अन्तिममा चिसैले नुहाइन्छमा पुगे ल. सुन्नुहोस् यहाँनिर मैले यहाँ के भन्दै थिएँ भन्दाखेरि चाहिँ पुरानो नियम चाहिँ कसको लागि लेखिएको अरे, पुरानो मान्छेको लागि. नयाँ नियम चाहिँ नयाँ मान्छेको लागि. पुरानो नियम चाहिँ छाया हो, पुरानो नियम चाहिँ के अरे छाया. नयाँ नियम भनेको वास्तविकता हो, वास्तविकता हो. त्यो कारणले गर्दाखेरि अब फोटो छ राखेको त राम्रै हो, तर हामी फोटोसँग बात मार्नु छोडिसकेको छौँ. हामी कोसँग बात मार्छौँ, व्यक्तिसँग. व्यक्ति आउनुभन्दा अगाडि त फोटो हेर्दै पनि बात मार्ने छ नि मान्छे थुप्रो, फोटोलाई हेरेर.
तिम्रो आँखै राम्रो, तिम्रो मुखै राम्रो, तिम्रो अगाडि मान्छे आइसक्यो, अब फोटोसँग बात मार्नु पर्दैन। आमेन भन्नुहोस् त। हालेलुया। सुन्नुहोस् है, पुरानो नियमले जहिले पनि डिमान्ड गर्छ। पुरानो नियमले के गर्छ अरे? डिमान्ड गर्छ। नयाँ नियमले चाहिँ सप्लाई गर्छ। नयाँ नियमले के गर्छ? सप्लाई गर्छ। पुरानो नियमले चाहिँ हुँदैन भएको ठाउँबाट डिमान्ड गर्छ, तिमीले यो गर्नु, तिमीले यो गर्नु, तिमीले यो गर्नु, तिमीले यो गर्नु, तिमीले यो गर्नु। त्यो चाहिँ डिमान्ड। नयाँ नियमले चाहिँ पहिला के गर्छ? सप्लाई गर्छ। तिमीले के गर्छ? पहिला नयाँ नियमले सप्लाई गर्छ। दोस्रो कोरिन्थी 5:21 कसरी पढिदिनुहोस् त? दोस्रो कोरिन्थी 5:21 17 होइन 21। हाँ हाँ 21। यहाँ एकछिन ल, मैले सुन्ने गरी पढ्नुपर्छ, यहाँ अगाडिबाट पढ्दैछु लु त। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रा खातिर पाप बनाउनु भयो। आमेन। के भन्छ? किनभने हामी फेरि पढ्नुहोस्, किनकि हामी उहाँमा भनेको केमा? क्रिस्टमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो। आमेन भन्नु त। हामी के बन्न सकौँ भनेर क्रिस्टमा परमेश्वरको के बन्न सकौँ अरे? धार्मिकता बन्न सकौँ भनेर पापै थाहा नहुनेलाई पाप तुल्याउनु भयो। क्रिस्ट यसो कृष्णमा हुँदाखेरि पापी भएर मर्नु भएको होइन, पाप भएर मर्नु भएको। आमेन भन्नुहोस् त। कतिजनाले हाम्रो निम्ति पापी हुनुभयो, हाम्रो निम्ति पापी हुनु भयो, त्यो बाइबलमा त्यसो लेखेको छैन। हाम्रो निम्ति के हुनुभयो अरे? पाप हुनुभयो। किनभने पापी मर्दा पाप मर्दैन, पापै मर्नुपर्छ अनि पाप मर्छ। आमेन भन्नुहोस् त। हाम्रो निम्ति उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न सकौँ। एउटा कुरा, धर्मी हुनु एउटा कुरा हो, परमेश्वरको धार्मिकता हुनु अर्कै कुरा हो। राम्रो सुन्नुहोस्, धर्मी हुनु र परमेश्वरको धार्मिकता हुनु दुइटा अलग अलग कुरा हो। धर्मी हुनु भनेको चाहिँ हामी परमेश्वरको अगाडि सही खडा हुनु हो, निर्दोष खडा हुनु हो। परमेश्वरको धार्मिकता हुनु भनेको चाहिँ परमेश्वरको स्वभाव हो। परमेश्वरको धार्मिकता भनेको परमेश्वरको स्वभाव हुन्। आमेन भन्नुहोस् त। अनि हामी आफै बल गरेर होइन, क्रिस्टमा, क्रिस्टलाई उहाँले क्रुसमा टगाउनु भएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर। क्रुसमा येशु क्रिस्ट मर्दै गर्नुहुँदाखेरि, क्रुसमा के गर्दै गर्नुहुँदाखेरि, येशु क्रिस्ट मर्दै गर्नुहुँदाखेरि चाहिँ क्रुस चाहिँ नि यो चाहिँ चेन्ज हुने ठाउँ होइन, एक्सचेन्ज हुने ठाउँ हो। क्रुस भनेको के हुने ठाउँ हो अरे? एक्सचेन्ज, विनिमय। हाम्रो सबै अधर्म उहाँले लिनुभयो, उहाँको सबै धार्मिकता हामीलाई दिनुभयो। चिरेको मुटु भत्किएको शरीर, चिरिएको मुटु भत्किएको शरीर, मेरै निम्ति सृष्टि अघिदेखि नै बाटो हेरिरहने यसु, कोराको हरे प्रहारहरूमा उद्धार साटिने यसु, जन्मैको पापी अब धर्मी हुन्छ, टाढाको स्वर्ग आफ्नै घर बन्छ, मुक्ति छ त्यो क्रुसमा, स्वर्ग धरतीको माझमा, चिरिएको मुटु भत्किएको शरीर। हालेलुया। यो सबै कुरा येशूले किन सहनु भएछ? सबै कुरा हामीलाई दिनको लागि। आमेन, आमेन। विश्वास गर येशूमा मुक्ति पाउँछौ सित्तैमा भनेर भित्र नाच्छ नि मान्छे, कतिको बुझेको छ थाहा छैन। तर के छ भन्दै गर्दाखेरि चाहिँ हामीले त्यो धार्मिकतालाई हामीले के पायौँ? सित्तैमा पायौँ।
परमेश्वरको धार्मिकता हामीमा के भयो सित्तैमा पायो त्यसले गर्दा तपाईँको आत्मामा तपाईँको आत्मामा तपाईँको कहाँ अरे आत्मामा परमेश्वरको सारा परिपूर्णताले बास गरेछ कलसी दुईको दस पढ्नुहोस् त कलसी दुईको दस र उहाँमा नै र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ हालेलुया क्रिस्टमा तपाईँ उहाँ केमा आइपुग्नु भएको छ जीवनको परिपूर्णतामा आइपुग्नु भएको छ यु आर कम्प्लिट इन क्राइस्ट जीसस किनभने परमेश्वरको धार्मिकता तपाईँमा आएको छ हालेलुया जब क्रिस्ट यसो सुन्नुहोस् है जब क्रिस्ट यसो क्रुसमा जानुभयो उहाँको वस्त्र छिनियो उहाँको वस्त्र छिनियो उहाँको वस्त्र चाहिँ सुन्नुहोस् है एउटा माथिदेखि तल लाउने वस्त्र थियो त्यो चाहिँ मान्छेले गोला हाने अर्को वस्त्र थियो चार भाग बाँडे भनेपछि उहाँ क्रुसमा झुन्डिँदाखेरि वस्त्रविहीन भएर झुन्डिनु भएको रहेछ वस्त्रविहीन भएर झुन्डिनु भएको दुईवटै किसिमले एउटा भित्रको वस्त्र हुन्छ बाहिरको वस्त्र दुइटै त उडाइदियो अब एउटा च्यातेर चार भाग बनाएर बाँड्यो गोला हालेर बाँड्यो अर्को माथिदेखि तल लाउने बैजनी रङको त्यो पनि बाँड्यो किन किन उहाँ नाङ्गिनु भयो किनभने हामी नाङ्गे भुतुङ्गेहरूले वस्त्र पाउँछौँ हामी कस्तो मान्छेले अरे नाङ्गे भुतुङ्गेहरू थियो हामी प्रभु क्रुसमा जानुभयो हे पिता तपाईँले मलाई किन त्याग्नु भयो मैले एउटा प्रश्न गर्नुभयो हे परमेश्वर तपाईँले मलाई किन इलो इलो इ लामा सब खतनी भने के रहेछ हे परमेश्वर तपाईँले मलाई किन त्याग्नु भयो प्रश्न गर्नुभयो उहाँले स्वर्गबाट उत्तर आएन किनभने जतिखेर हामी त्यागी के भन्छ उहाँले आफ्नो प्रिय पुत्रलाई त्याग्नुभयो त्यतिखेर हामी त्यागेकोलाई उहाँले के गर्नुभयो अँगाल्नुभयो उहाँले हामीलाई अँगालो मार्नुभयो त्यही कारणले गर्दाखेरि पुरानो नियममा चाहिँ डिमान्ड गर्नुभयो जे जे कुरा उहाँले डिमान्ड गर्नुभएको थियो नयाँ नियममा आएर सित्तैमा तपाईँले मलाई सप्लाई गर्नुभयो किनभने मान्छेले गर्व नगरोस् घमण्ड नगरोस् भनेर परमेश्वरले सित्तैमा दिनुभयो त्यही कारणले पुरानो नियममा चाहिँ धर्मी हुनुको लागि कोसिस गर्थ्यो पुरानो नियममा हामी धर्मी हुनुको लागि कोसिस गर्दैनौँ धर्मी भएको कारणले गर्दा हामी असल जीवन जिउँछौँ आमेन हालेलुया हामी अलरेडी त्यो कारणले गर्दाखेरि चाहिँ नि पुरानो नियम जहिले पनि सेज द प्रब्लम पुरानो नियमले चाहिँ प्रब्लम खोज्छ प्रब्लम हेर्छ पुरानो नियम पुरानो नियम भनेको चाहिँ एउटा कस्तो भने नि एक्सरे सेन्टर जस्तो पुरानो नियम भनेको कस्तो अरे एक्सरे सेन्टर हो नयाँ नियम भनेको हिलिङ सेन्टर हो एक्सरेमा देख्दाखेरि तिम्रो छातीमा यस्तो छ डर हुन्छ तर जब तपाईँले हिलिङ सेन्टर केही पनि हुँदैन यो औषधि खाए चट्टै हुन्छ नयाँ नियम भने चाहिँ त्यो हो पुरानो नियममा समस्या देखिन्छ नयाँ नियममा समाधान देखिन्छ हालेलुया पुरानो नियम हेर्नु हो भने चाहिँ खालि समस्या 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 अनि नयाँ नियम हेर्नु भने चाहिँ समाधान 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 देख्नुहुन्छ आमेन भन्नुहोस् त हालेलुया खालि चर्चमा चाहिँ नि खालि समस्यै मात्रै प्रचार गर्नुभयो भनेदेखि तपाईँ ओटीमा हुनुहुन्छ तपाईँले समाधान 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 प्रचार गर्नुभयो तपाईँ एनटीमा हुनुहुन्छ आमेन भन्नुहोस् त हो अनि हामी जस्तो आफू त्यस्तै चाहिँ आफू हुन्छ पास्टरले जहिले तैँले खालि समस्यै मात्रै पापीहरू मात्रै प्रचार गरिरहेछ अनि एनटीमा एकजना साह्रो रिस उठेछ र उसको पाले पनि मैले एकदम दर्शन देखेको छु भनेर आएछ दर्शन देखेको छु भनेर समय मागेछ अनि तर मैले कवितामा बनाएको छु केमा अरे कवितामा बनाएको छ अनि उसको पालिकै हुन्छ स्वर्गमा बसेर घाम तापिरहेको थिएँ पिउनलाई जुस दियो स्वर्गमा बसेर घाम तापिरहेको थिएँ पिउनलाई जुस दियो पास्टर बाबुलाई बोलाउँ भनेको थिएँ पापीहरूलाई नो इन्ट्री थियो हामी चाहिँ जहिले पनि हेरेर परिवर्तन हुने हो तपाईँले जेलाई बेसी हेर्नुहुन्छ तपाईँ त्यस्तै हुँदै जानुहुन्छ त्यही कारण अर्कालाई दोष लगाउने तँ कहीँ पनि उम्किने छैनस् किनभने तँ पनि एक दिन त्यही काम गर्छस् भनेको कारण चाहिँ के हो दोष दिँदा त्यही कुरा हान्दा हान्दा करेक्सन नगर्नु भनेको होइन तपाईँले समस्या देखाउनु हो भने समाधान पनि देखाउन सक्नुपर्छ हामी करेक्सन मण्डली नल्याउनु भनेको होइन करेक्सन छ पाप गर्नेलाई हप्पाउनु पनि भनेको छ तर समाधान चाहिँ न्यू टेस्टामेन्ट रेभुलेसनबाट मात्रै हुन्छ
समाधान चाहिँ न्यू टेस्टामेन्ट रेभलेसनबाट हुन्छ, किनभने धर्मीजन चाहिँ केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। धर्मीजन केद्वारा जिउँछ? विश्वासद्वारा जिउँछ। त्यसले गर्दा राम्रो सुन्नुहोस्, क्वालिटी तपाईँको विश्वासको क्वालिटीले तपाईँको जीवनको क्वालिटी ल्याउँछ, अनि तपाईँको शिक्षाको क्वालिटीले तपाईँको विश्वासको क्वालिटी बन्छ। सही शिक्षा, सही विश्वास, सही विश्वास, सही जीवन। आमेन भन्नुहोस् त। आमेन। त्यही कारणले गर्दाखेरि पुरानो नियममा हुनुभयो भने चाहिँ तपाईँ हिँडेर अमेरिका गएको जस्तो पुग्नुहुन्छ, पुग्नुहुन्छ? नयाँ नियम भनेको चाहिँ एरोप्लेनमा अमेरिका गएको जस्तो पुग्नुहुन्छ, पुग्छ? हालेलुया। बेला बेला एक्सिडेन्ट भएको हेरेर अब प्लेनमा चढ्दिनँ भने तपाईँ कहिले अमेरिका पुग्दैन। नयाँ नियमको प्रकाशमा बोल्नेहरूले नि कुनै के गरेर एक्सिडेन्ट पनि पारेछ अगाडिको दिनहरूमा, तर म चढ्दिनँ नभन्नुहोस्। अमेरिका पुग्ने माध्यम नै यही हो, धार्मिकतामा पुग्ने माध्यम नै यही हो। आमेन। हालेलुया। त्यही कारणले गर्दा पुरानो नियम चाहिँ मोसाद्वारा आयो, नयाँ नियम चाहिँ पावलद्वारा आयो है। नयाँ नियम पावलद्वारा आएको, नयाँ नियमको प्रकाश जति पनि छ पावलबाट आएको। नयाँ जति पनि अहिलेको थियोलोजी छ, जति पनि डक्ट्रिन छ, दुनियाँभरिको थियोलोजी, दुनियाँभरिको डक्ट्रिन सबै पावलको लेटरबाट आएको छ। न्यु टेस्टामेन्ट बेस तपाईँले याद गर्नुपर्ने कुरा त्यो हो। त्यसले गर्दाखेरि समस्या देखाउँछ अब, किनभने दोस्रो कोरिन्थी 3:9 पढ्नुहोस् त। दोस्रो कोरिन्थी 3:9 किनभने दोषी ठहराउने, किनभने दोषी ठहराउने व्यवस्था व्यवस्था महिमामय थियो भने महिमा। सुन्नुहोस् है, यो पुरानो नियमले चाहिँ के गर्दो रहेछ भन्नुहोस् त? दोषी ठहराउँदो रहेछ। पुरानो नियमले के गर्दो रहेछ? दोषी ठहराउँछ। दोषी ठहराउँछ। समस्या तपाईँभित्र समस्या भएको देखाउँछ, दोषी ठहराउनु भयो, दोषी ठहराउँछ। तर फेरि पढ्दै जानु, धर्मी ठहराउने, धर्मी ठहराउने सेवा ज्यादै बढी, ज्यादै बढी महिमामय हुन्छ, महिमामय हुन्छ। सुन्नुहोस् है, समस्या देखाउनु भनेको पाप देखाउनु रहेछ। आमेन भन्नुहोस् त। समाधान दिनु भनेको चाहिँ धर्मी ठहराउनु रहेछ। आमेन भन्नुहोस् न। हो, हालेलुया, हालेलुया। त्यही भएको कारणले गर्दाखेरि सुन्नुहोस् है, पहिलो कोरन्थी मैले गल्ती गरेन भने 3:15-16 पढ्नुहोस्। यदि कुनै मानिसको काम गरेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नु पर्नेछ, तर त्यो आफै चाहिँ। सुन्नुहोस् त, अलिक उँदो 16 पढौँ त। के तिमीहरूलाई थाहा छैन? तिमीहरू परमेश्वरका मन्दिर हो, परमेश्वरका मन्दिर हो, र परमेश्वरका पवित्र आत्मा, परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ, तिमीहरूमा बास गर्नुहुन्छ। यसो अलिक माथि तपाईँले हेर्नुभयो भने नि, त्यसको सुरुदेखि हेर्नुभयो भने चाहिँ त्यहाँनिर कन्फ्लिक्ट, त्यहाँ त्यसको टपिक के भनेर देख्छ? 3:1 माथिको टपिक के देख्छ भन्नुहोस् त? मण्डलीमा विभाजन, मण्डलीमा झगडा भइराखेको छ। पहिला चाहिँ झगडा भएको कुरा भन्छ, त्यो चाहिँ के हो? झगडा भएको कुरा भन्नु के हो भन्नुहोस् त? समस्या देखाउनु हो, तर समस्या देखा त्यतै छोडेको छैन। त्यसको समस्याको समाधान के रहेछ भन्दै गर्दाखेरि चाहिँ कोसिस होइन रहेछ। त्यहाँ के भन्दैछ? हाम्रो विषयमा जान्नु, आफ्नो विषयमा। के तिमीलाई थाहा छैन? तिमीहरू पवित्र आत्माको मन्दिर हो। आमेन। समाधान भनेको चाहिँ के रहेछ भन्दाखेरि नि, परमेश्वरले तपाईँलाई के बनाइसक्नु भएको छ भनेर जान्नु चाहिँ समाधान हो। यिनीहरूको समस्या के रहेछ भन्दै गर्दाखेरि, मण्डलीमा विभाजन भएको कुरा, मण्डलीमा पापको कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ, मण्डलीले ऊ को हो भनेर नजान्नु चाहिँ मण्डलीमा समस्याको कारण रहेछ। आमेन भन्नु त। सुन्नुहोस् है, तपाईँ कुकुरलाई भुक्नु सिकाएर भुकेको होइन, बाघलाई घुर्नु सिकाएर घुरेको होइन, सिंहलाई गर्जनु सिकाएर गर्जेको होइन। गर्जिनु सिक, उसको स्वभावमा, उसको डिएनएमा गर्जिनु छ। आमेन भन्नु त। कुकुरको डिएनएमै के छ? भुक्ने छ, डिएनएमै भुक्ने कुरा छ। त्यही कारणले गर्दा ऊ भुक्छ। तपाईँको डिएनए के हो, नयाँ नियममा तपाईँलाई के बनाइएको छ भन्ने कुरा जब तपाईँले जान्नुहुन्छ नि, तपाईँ पापमाथि विजय हुन सुरु गर्नुहुन्छ। आमेन। हालेलुया।
त्यसले गर्दा तपाईँ नि परमेश्वरले तपाईँलाई धर्मी बनाएको भन्ने कुरा जब तपाईँले नि परमेश्वरको धार्मिकता बनाउनु भएको छ भनेर तपाईँले विश्वास गरेर जब स्वीकार गर्न सुरु गर्नुहुन्छ नि तब के हुन्छ तपाईँलाई थाहा छ नयाँ लुगा तपाईँले लाउनु सुन्नुहोस् है नयाँ लुगा छोरी विशेष गरेर छोरी मान्छे सफा सेतो लुगा लगाओस् सेतै पेन्सिल हिल सेतै ब्याग बोकेको होस् अनि बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ अलिकति मान्छेले पनि अलिकति गाई गोरुले पनि थुपारेको होस् बाटोमा अलिअलि हिलो पनि होस् त्यो बाटो भएर हिँड्नु परोस् दिदीबहिनी कसरी हिँड्छ आम्मा यस्तो गरेर पक्रिन्छ यसरी त्यहाँ लागिहाले जस्तो गरेर हातले यसरी पक्रिने हो यो गर्दै हिँड्ने हो किन भन्दाखेरि चाहिँ उसलाई थाहा छ ऊ सफा छ अनि मैला लाग्छ कि भनेर जोकिएर हिँड्छ झ्याप झ्याप ऊ सिटाउँदा हिँड्दैन किनभने उसलाई थाहा छ उसलाई के थाहा छ भन्दै गर्दाखेरि चाहिँ ऊ सफा छ भन्ने कुरा थाहा छ अनि यसुको रगतले तपाईँलाई नयाँ शुद्ध बनाइसकेको छ तपाईँको कोसिसद्वारा होइन तपाईँको डिएनएभित्र पवित्रता छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो भने तपाईँ यो संसारमा त्यसरी नै जोगिएर आफै हिँड्नु सक्नुहुन्छ समस्या के छ भन्दै गर्दाखेरि चाहिँ म त पापी हाम्रो त के छ हाम्रो गीत के छ पापी गीत के छ म छु मैलो कट कटेको कट कटेको चाहिँ कस्तो हुन्छ त्यो मलाई थाहा छ तपाईँलाई कतिको थाहा छ मलाई थाहा छ पहिला पहिला केटाकेटीमा यस्तो ठाउँबाट हुर्केको मान्छे हामी अब अब सबै काममा हामीलाई लुगा धुनु पनि छैन खुट्टा धुनु पनि छैन खुट्टा धुनु पऱ्यो भने नि आधी घन्टा एक घन्टा जस्तो पानीमा भिजाएपछि मात्रै त्यसको मैला जान्थ्यो यसो गरेर यतापट्टि कालो यसो गरेर यतापट्टि कालो बामफोकले काट्दाखेरि खुकुरीले काट्दा पनि नकाटिने हुन्थ्यो यो जुत्तै लगाएर खाले खुट्टै फुट खेल्थ्यौँ हामी अहिले विचार गरेको हाम्रो खुट्टा पक्का होइन रहेछ जुत्ता जस्तो माथि रहेछ नि त कट कटेको हामीलाई थाहा छ चिरिक चिरिक रगतै आउँथ्यो बेसी कट कटेर कलरहरू एक महिनामा धोएपछि कस्तो हुन्छ त्यो कलर यस्तो मान्छे यहाँ आएको रहेछ नभन्नुलाई त्यो पहिलाको कुरा हो त्यो पहिलाको कुरा हो त्यो उहिलेको कुरा हो कटकटेको हो भने हामीलाई थाहा छ कस्तो हुन्छ कटकटेको अनि त्यसो हो भनेदेखि मान्छे परिवर्तन हुन्छ कटकटेको मैलो तपाईँले त्यही छोरी मान्छे फेरि यु यु गर्ने छोरी मान्छे कुर्ता सुरुवाल अर्कै खालको मैलो कुर्ता सुरुवाल गम्बुट लगाएको छ अनि पुरै मैलो लुगा लगाएर घाँस काट्नु जाँदैछ इउ इउ गर्दै जान्छ झराप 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 जहाँ छ टेक्दै जान्छ किनभने ऊ गम्बुट लगाएको छ ऊ आफै मैलो छ यो चाहिँ बाइबल भन्छ यु सेल नो द ट्रुथ एन्ड ट्रुथ सेल सेट यु फ्री तिमीले सत्यलाई जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ भाइ त्यो कारणले गर्दाखेरि तपाईँको सत्यले यिनीहरूलाई धुनुहोस् भन्छ सत्यले यिनीहरूलाई धुनुहोस् र तपाईँको वचन सत्य हो भन्छ त्यसले गर्दाखेरि परमेश्वरको वचन नयाँ टेस्टामेन्ट रेभोलेसन चाहिँ यस्तो सत्य हो जसले तपाईँलाई धुन्छ आत्मालाई यसोको र सुन्नुहोस् है आत्मालाई चाहिँ हाम्रो आत्मालाई चाहिँ यसोको रगतले धुन्छ हाम्रो प्राणलाई चाहिँ यसोको रगतले धुँदैन त्यही भएर आफूले बेहोरा सकेको विश्वासीको प्राण धुने चाहिँ वचन हो आमेन यो शरीरलाई चाहिँ पानीले धुन्छ वचनले धुन्छु भनेर फेरि तपाईँको शरीरको मैला जाँदैन शरीर धुनुको लागि पानी चाहिन्छ आमेन त्यसले गर्दा लगेर हामीलाई बत्तिसमा डुबाएको कारण के हो अन्तिमको दिनमा परमेश्वरले हाम्रो शरीरलाई पनि पुनरुत्थान गर्नुहुन्छ भन्ने कुराको चिन्ह हो त्यो पानी धु पानीमा किन डुबाएको भन्दा यो शरीर चाहिँ अन्तिमको दिनमा सिल गरिएको छ यसलाई पनि परमेश्वरले धोइसक्नु भएको छ वास्तवमा भविष्यको लागि एक दिन यो शरीर बौरी उठ्छ पानीबाट उड्दै गर्दाखेरि यो चाहिँ बौरी उठ्ने शरीर हो भनेर हामीले चिन्ह दिएको थियो खास यो चाहिँ प्रोफेटिक एक्ट जस्तै हो पानीले धोइसक्यो पानी चाहिँ शरीर चाहिँ कहिले धुन्छ भन्नुहोस् त पानीले धुन्छ हाम्रो प्राण चाहिँ कहिले धुन्छ वचनले धुन्छ त्यही भएर न्यू टेस्टामेन्ट रेभोलेसनले तपाईँको बाई माइन्डलाई धुनुपर्छ वास योर ब्रेन विथ न्यू टेस्टामेन्ट रेभोलेसन नयाँ नियमको प्रकाशले धुनुपर्छ लामो समय लगाएर कति समय लाग्छ धुनुहोस् तपाईँको आत्मा होइन कटकटेको चाहिँ तपाईँको माइन्ड छ के छ अरे माइन्ड चाहिँ साँच्चै नै कटकटेकै छ त्यही कारणले गर्दाखेरि तपाईँलाई के लाग्छ घरि पनि घरि पनि त्यही ठाउँमा मान्छे गिरेको कारण त्यो
पुरानो नियममा चाहिँ मान्छेले स्वभाव अनुसार पाप गर्थे. पुरानो नियम चाहिँ कसरी पाप गर्थ्यो अरे? स्वभाव अनुसार पाप गर्थे. नयाँ नियममा पाप गर्नेहरू चाहिँ ह्याबिट अनुसार गर्छ. के अनुसार अरे? ह्याबिट अनुसार. स्वभाव चेन्ज भएको छ. आमेन भन्नुहोस् न. हालेलुया हालेलुया. सुन्नु चाहिँ मैले के भने, पुरानो नियमले चाहिँ समस्या देख्छ, नयाँ नियमले चाहिँ समाधान देख्छ. तपाईँले तपाईँको प्रचार, सो मी योर प्रिचिङ, तपाईँको प्रचार मलाई देखाउनुहोस्, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा तपाईँलाई देखाइदिन्छु. सो मी योर वर्ल्ड, तपाईँले कसरी बोल्दै हुनुहुन्छ आफ्नै आफ्नै जीवनमा, छोराछोरीको जीवनमा, मण्डलीमा, तपाईँले कुन रेभोल्युसनलाई पक्रिनु भएको छ भन्ने कुरा म तपाईँलाई देखाउन सक्छु. त्यसको मतलब चाहिँ पुरानो नियममा तपाईँ रुटेड हुनुहुन्छ, त्यहाँ महिमा छैन, छ त्यत्रो घट्दो छ. अब बादमा तपाईँलाई बताउन चाहन्छु किन घट्दो हुन्छ भन्ने कुरा. अर्को नम्बरमा, नयाँ नियम, पुरानो नियमले चाहिँ सुन्नुहोस् है, तपाईँ लेख्दैछ, पुरानो नियमले चाहिँ मार्छ. पुरानो नियमले के गर्छ अरे? मार्छ. दोस्रो कुरा तिनको साथ पढ्नुहोस् त, दोस्रो कुरा तिनको साथ, छ र सात पढ्नुहोस्. तर नयाँ नियमले चाहिँ जीवन दिन्छ. नयाँ करारका सेवकहरू हुन्, नयाँ करारको सेवक हुन हुन होइन हुन हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो. योग्यका बनाउनु भयो लिखित अक्षरमा होइन, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा. किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ. यहाँ सुन्नुहोस् है, लिखित अक्षर भन्नु खोजेको के हो? नलेज रिलम. यसलाई चाहिँ ज्ञानको आयाम भन्छ. यसलाई के भन्छ अरे? ज्ञानको आयाम. यसलाई के भन्छ? ज्ञानको आयाम. तर आत्माले जीवन दिन्छ भनेको के हो? प्रकाशको आयाम. आमेन भन्नुहोस् त. यही वचन भन्नुहोस् न मलाई, यही वचन प्रकाश छैन भने अक्षर मात्रै हो. अक्षरले मार्छ तर आत्माले जीवन दिन्छ. नयाँ नियमको प्रकाश बिना पुरानो नियम अक्षर मात्रै हो. यो अक्षरले मार्छ तर जब नयाँ नियमको प्रकाश आउँछ त्यो आफै आत्मा हुन्छ. जसरी यसुले भन्नुभयो यौना 6:63 मैले बोलेको वचन जीवन र आत्मा हो. हालेलुया. आत्माले जीवन दिन्छ. हालेलुया. सुन्नुहोस् है, जसै तपाईँ नयाँ नियमको प्रकाशमा जिउनु सुरु हुन्छ, नयाँ नियमको प्रकाशलाई आत्माले पक्रिनु सुरु गर्नुहुन्छ, तपाईँले त्यसलाई त्यो प्रकाश चाहिँ तपाईँको निम्ति एउटा जीवन बन्छ. आमेन भन्नु त. जीवन बन्छ. त्यही कारण नयाँ नियमको प्रकाशलाई दिमागबाट होइन, स्पिरिटबाट जब तपाईँले पक्रिनुहुन्छ नि, जीवन बग्न सुरु गर्छ. आत्माले जीवन दिन्छ. आत्माले जीवन दिनु भनेको के हो? कुनै पनि कुरा तपाईँले विषयवस्तु मात्रै पढाउनुहुन्न, तपाईँले जे पढाउनुहुन्छ त्यसमा जिउन सक्नुहुन्छ. आमेन भन्नुहोस् त. पढाउनु सजिलो छ. पढाउनु के गर्छ अरे? सजिलो छ. मैले बोला यो अहिले जे जे भने तपाईँले टिपेर लगाएर घरमा पढाउनु सक्नुहुन्छ. तर त्यही अनुसारको जीवन बगाउनुको लागि चाहिँ तपाईँले आत्मामा पक्रिनुपर्छ. आत्मामा के गर्नुपर्छ अरे? पक्रिनुपर्छ. जब तपाईँले आत्मामा पक्रिनुहुन्छ त्यो जीवनबाट बग्नु सुरु गर्छ. जब तपाईँले दिमागमा पक्रिनुहुन्छ त्यो केबाट बग्न सुरु गर्छ? पुलपिटबाट मात्रै बग्छ. त्यो चाहिँ खालि नलेजबाट मात्रै बग्छ. तर मान्छेलाई पुलपिटबाट बग्ने कुरा मात्रै होइन, जीवनबाट बग्ने कुरा खोजिराखेको छ मानिसहरूले. अनि यसै के गर्छ अरे? यसले चाहिँ आत्माले चाहिँ जीवन दिन्छ. आत्माले के गर्छ अरे? नयाँ करारको सेवक हुन, नयाँ करारको सेवकलाई चाहिँ आत्मा, लेटर प्रिचिङ मिनिस्ट्री होइन, स्पिरिट गिभिङ मिनिस्ट्री हो. लेखाइ प्रचार गर्ने सेवकै होइन, आत्मा प्रदान गर्ने सेवकै हो. आमेन भन्नुहोस् त. जसरी तपाईँले मेरो जीवनबाट के भन्छ, प्रकाश फुटे निस्किन्छ, नयाँ टेस्टमेन्टको प्रकाश फुटे निस्किन्छ, त्यसले यस्तो महिमा ल्याउँछ जुन महिमा चाहिँ बढ्छ. आमेन भन्नुहोस् त. अनि त्यसले चाहिँ जीवन दिन्छ तपाईँभित्र. नसा भयो उदाहरणको लागि, मैले जे वचन बोल्दैछु, तपाईँले नयाँ नियमको प्रकाशमा वचन बोल्नु सुरु गर्नुभयो नि, मण्डली आफैमा जीवन पस्न सुरु गर्छ. मण्डली आफैले पाप छोड्नु सुरु गर्छ. आमेन भन्नुहोस् त. उनीहरू पापमाथि विजय हुने शक्ति पाउँदै गर्छ. हालेलुया. यस
त्यस्तो हुन्छ तपाईले रक्सी नखानुस् भन्नु पर्दैन रक्सी खानु मनै नलाग्नु छोड्छ आमेन मनै लाग्दैन उदाहरणको लागि नयाँ टेस्टामेन्टको रेभलेसन पाइसकेपछि चाहिँ नि पाप गर्नु भनेको चाहिँ तपाईको लागि के हुन्छ भन्दाखेरि यहाँ निर एउटा खोला छ नि यो खोलामा चाहिँ विभिन्न किसिमको नराम्रो खालको मुसा उदाहरणको लागि मुसा बग्दै छ अन हैन गाईको गोबर सबै मान्छेको गोबर सबै बग्दै छ सिगान फाउन सबै बग्दै छ अनि लु न एक गिलास खाइदे भन्दा खानु हुन्छ एक गिलास प्लिज भनेर के हुन्छ त्यसले के खान्छ खाइदिनुहोस् भन्नेले के खान्छ पाप तपाईँको निम्ति त्यस्तै हुँदै जान्छ पाप तपाईँको निम्ति त्यस्तै हुँदै जान्छ हालेलुया सुन्नुहोस् है त्यो चाहिँ केद्वारा पक्रिनुपर्छ अरे स्पिरिटलाई पक्रिनुपर्छ आत्मालाई पक्रिनुपर्छ अनि कहिलेसम्म नयाँ नियम पढ्ने जबसम्म तपाईँको आत्माले नयाँ नियमलाई त्यसरी पक्रिँदैन तबसम्म तपाईँले नयाँ नियम मनन गर्नुहोस् एउटा महिमादेखि अर्को महिमा तपाईँले विचार गर्नुहोस् त पुरानो नियमको सबै व्यक्तिहरू शक्तिशाली व्यक्तिहरू गिरेको छ तर नयाँ नियम साँच्चै जान्ने नयाँ नियमको अहिलेको पास्टर अहिलेको अगुवाहरू विश्वासीहरू भनेको होइन मैले नयाँ नियमलाई साँचो रूपमा पक्रिने व्यक्तिको कुरा गर्दैछु म बाह्र प्रेरितहरूमा पुरानो नियममै हुँदा एउटा लडेँदेखि अरू कोही लडेँ म त लौनासम्म हो भन्नु पऱ्यो परेन किनभने त्यो लेखाइले मार्छ तर आत्माले जीवन दिन्छ आमेन उनीहरूलाई नयाँ नियमको प्रकाश थाहा थियो तर पुरानो हेर्नु त आमा दाउदको अर्थै के हो परमेश्वरको प्रिय मान्छे सबैभन्दा प्रिय दाउद के भयो लड्यो सबैभन्दा बुद्धिमान सोलोमन लड्यो बुद्धिले पनि थाहा भएन सबैभन्दा बलियो सामसन लड्यो भन्नुको मतलब पुरानो नियमको चाहिँ सबैभन्दा बेस्ट पनि गिरेछ नयाँ नियमको सबैभन्दा कमजोर पनि यौना बप्तिस्मा दिनेभन्दा असल हुने रहेछ प्रकाशलाई चाहिँ पक्रिनु पऱ्यो तर केलाई पक्रिनु पऱ्यो अरे प्रकाशलाई पक्रिनु पऱ्यो यो कुरा याद गर्नुपर्ने हुन्छ एउटाले के गर्छ मार्छ एउटाले के गर्छ अरे जीवन दिन्छ त्यही कारण पुरानो नियममा चाहिँ नि सबैभन्दा पहिलो मिराकल सबैभन्दा पहिलो मिराकल के हो पानी के भयो पुरानो नियममा रगतमा परिणत भयो के भयो अरे रगतमा परिणत पुरानो नियमको मिराकल रगत पानी रगतमा परिणत भयो नयाँ नियमको मिराकल पानी दाख्रस रगतमा परिणत हुनु भनेको जीव के भन्छ मृत्युको चिन्ह हो त्यसले मृत्यु ल्यायो अन्तिम रिजल्ट के हो मान्छेहरू मरे पानी खान नपाएर तर यतापट्टि दाख्रस भनेको के हो जीवन र उत्सव हो पहिलो मिराकलमा प्रभुले के गर्नुभयो के गर्नुभयो पानीमा पानीलाई दाख्रस बनाउनु भयो हो दाख्रस त्यसले चाहिँ जीवन र उत्सवलाई जनाउँछ आमेन पुरानो नियम व्यवस्था दिँदाखेरि कतिजना मान्छे मरे 3,000 मान्छे मरे सिनाई पर्वत मान्छेले रिभेल गरेपछि नयाँ नियममा जब परमेश्वरले अनुग्रह दिनुभयो जब जीवनको आत्मा खन्याउनु भयो त्यतिखेर एकै दिनमा कतिजना मान्छे बाँचे 3,000 मान्छे बाँचे आमेन भन्नुहोस् त हालेलुया त्यसले गर्दाखेरि जसै आत्मालाई हामी पछ्याउँछौँ नयाँ नियमको प्रकाशद्वारा पवित्र आत्मालाई जब पछ्याउन सुरु गर्छौँ नि मान्छेले जीवन पाउँछ तर अब आत्मा बिना पुरानो नियमको व्यवस्थालाई पछ्याउन सुरु गर्यो भने भएको मान्छे मार्न थाल्छ अनि मान्छे मार्ने काम बडो हुन्छ मृत्यु ल्याउने व्यवस्था के ल्याउने व्यवस्था अरे मृत्यु ल्याउने व्यवस्था राम्ररी बुझ्नुहोस् है अर्को नम्बरमा पुरानो नियम चाहिँ पर्दाभित्र पुरानो नियम चाहिँ केमा अरे पर्दाभित्रको व्यवस्था हो नयाँ नियम चाहिँ पर्दा खोलिएको तपाईँले हेर्नु सक्नुहुन्छ दोस्रो ग्रन्थी 3:12-15 दोस्रो ग्रन्थी 3:12-15 पढ्नुहोस् त 16 पनि पढ्न सक्नुहुन्छ यसकारण हाम्रो यस्तो आशा
भएकोले हामी अत्यन्तै साहसी भएका छौँ हामी मोसा जस्तै होइनौँ जसले उनको धमिलिँदै गरेको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे तर तिनीहरूका मन कठोर भएका थिए किनकि आजको दिनसम्म पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ जुन घुम्टो क्रिस्टद्वारा मात्र हटाइन्छ हो आजसम्म पनि मोसाको पुस्तक पढ्दा तिनीहरूका हृदयको घुम्टो हृदयमा घुम्टो हालिएको हुन्छ जब मानिस प्रभुपट्टि फर्किन्छ त्यो घुम्टो हटाइन्छ आमेन भन्नुहोस् त मसँग भन्नुहोस् मेरो घुम्टो हटाइएको छ जब म पुरानो नियम पढे पनि नयाँ नियम पढे पनि जब घुम्टो हटाइएको अनुहारले पढ्छु एउटा महिमादेखि अर्को महिमामा पढ्दै जान्छु तर घुम्टो हटाइएन भने महिमा बढ्दै जान्छ कतिजना विश्वासीहरू को पहिलो प्रेम हराएको छ भने घुम्टो लागेकोहरू हो तिनीहरू तर सुरुमा भन्दा अहिले यसुलाई बेसी माया गर्दैछ भने साथीको घुम्टो हटेको छ हालेलुया कतिजना विश्वासीहरू नि पहिलो प्रेमै हराइगएकोहरू हुन्छ क्या तपाईँ मेरो पहिलो प्रेम भन्छ नि त्यही हराइपठाएको हुन्छ तपाईँ मेरो गीत मात्रै हुन्छ कतिजना विश्वासीहरूले नि झुटो गाउँछ यसुसँगको हिँडाइ अति नै रमाइलो आउँछ यसुसँगको बोलाइ झनै अति नै मिठो आहालैलै हो आहालैलै चाहिँ भन्छ कि यसुसँग हिँडेको भए त के यहाँबाट निस्केपछि हिँड्छ हिँड्नु पनि सक्छ तर धेरैजना हिँड्दैन रातो परेपछि बिहानी हुन्छ यसुसँग जिउन असल हुन्छ आमा म गीत त यस्तो छ फेरि झुटो गाए विश्वासीले झुटो बोल्नु छोडेको छ अरे किनभने गीतमै सकेको छ अरे क्या झुट जति सबै गीतमा सकेको छ संसारको संसारको पानीले मेटिँदैन मेरो तृष्णा हे यीशु तपाईँ मेरो पहिलो प्रेम त भन्छ कि मान्छेले तर पहिलो प्रेम चाहिँ मान्छे कतिजनाको मैले देखेको छैन गीत मात्रै पहिलो प्रेम यीशु पहिलो प्रेम हुनु पऱ्यो भने के हुन्छ तपाईँको हृदयमा तपाईँको हृदयको पहिलो खोजाइको हुन्छ यीशु हुनुहुन्छ तपाईँको हृदयको पहिलो चाहना को हुनुहुन्छ यीशु हुनुहुन्छ तपाईँको तपाईँको हृदयको पहिलो तृष्णा को हुनुहुन्छ यीशु हुनुहुन्छ तपाईँले यीशुलाई प्राप्त गर्नुको लागि तपाईँले सबै कुरालाई के सम्झिनुहुन्छ हानिकारक सम्झिनुहुन्छ जे कुरा तपाईँ र यीशुको बिचमा आउँछ त्यो सबै कुरालाई तपाईँले पन्छाउनु चाहनुहुन्छ भने तपाईँ यीशु तपाईँको को हुनुहुन्छ पहिलो प्रेम तर यदि त्यो होइन भने यीशु तपाईँको पहिलो प्रेम हुन सक्दैन यीशु तपाईँको पहिलो प्रेम हुनुको लागि तपाईँको यीशु चाहिँ तपाईँको के हुनु पऱ्यो पहिलो रोजाइ हुनु पऱ्यो पहिलो खोजाइ हुनु पऱ्यो सुन्नुहोस् है अब यो चाहिँ कतिखेर हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि नढाकेको मोडाले हाम्रो भेल उत्रिनु पऱ्यो
अनि हामी एउटा महिमादेखि अर्को महिमामा परिवर्तन हुँदै जानु पर्यो. त्यो प्रेम अझै बढ्दै जान्छ. अरे घुम्टो हटाइएको छ. घुम्टो नहटेको मान्छेहरू आशिषको पछाडि कुद्छ. घुम्टो हटाएको मान्छेहरूले येशूलाई जीवनको अन्तिम लक्ष्य बनाउँछ. हालेलुया, हालेलुया, हालेलुया. हामी किन सेवकाईमा छौँ? हामी किन हामी येशूमा छौँ? हामी किन येशूलाई पछ्याउँछौँ? किनभने येशू नै मेरो अन्तिम बिन्दु हुनुहुन्छ. हालेलुया. पाए नै मेरो पहिलो अन्तिम प्रेम, यसलाई नै मेरो माया. तपाईँ नै मेरो पहिलो र अन्तिम प्रेम. म सब भन्छु, तपाईँ नै मेरो पहिलो अन्तिम प्रेम, तपाईँ नै मेरो माया. तपाईँ चाहिँ मेरो पहिलो पनि तपाईँ हुनुहुन्छ, अन्तिम पनि तपाईँ हुनुहुन्छ. किन तपाईँ मेरो सुरुवात हुनुहुन्छ, तपाईँ मेरो अन्त्य हुनुहुन्छ. हालेलुया. घुम्टो नहटिन्जेलसम्म चाहिँ के हुन्छ? हामी येशूलाई के को लागि पछाउँछौँ? आशिषको लागि पछाउँछौँ. क्रिसमसमा काटेर खाने सुँगुर पनि सुँगुरलाई हामी के दिन्छौँ? दाना दिएको हुन्छौँ, मजाले पालेको हुन्छौँ. अनि क्रिसमसमा काटेर खाने सुँगुर जस्तो येशूलाई हामी पछाउने होइन. होइन, फलो जिजस फर ब्लेसिङ. येशू नि क्रुसमा मर्नु भएको तपाईँबाट केही प्राप्त गर्नुको लागि होइन, तपाईँलाई प्राप्त गर्नुको लागि हो. हालेलुया. अनि हामीले येशूलाई पछाएको येशूबाट केही प्राप्त गर्नुको लागि होइन, येशू प्राप्त गर्नुको लागि हो. आमेन भन्नुहोस् त. उहाँलाई प्राप्त गर्न सकौँ भनेर, उहाँलाई कसलाई अरे, येशूलाई प्राप्त गर्न सकौँ भनेर हामी येशूलाई प्राप्त गर्ने दौडमा छौँ. येशू हामी भित्र आउनुहुन्छ र पनि हामीले येशूलाई प्राप्त गर्नुपर्ने हुन्छ. येशूलाई प्राप्त गर्नु भनेको उहाँको हृदयको ढुकढुकीलाई प्राप्त गर्नु, उहाँको चाहनालाई प्राप्त गर्नु हो, उहाँको दर्शनलाई प्राप्त गर्नु हो, उहाँको नेचरलाई प्राप्त गर्नु हो, उहाँको स्वभावलाई प्राप्त गर्नु हो, उहाँको आधिपत्यलाई प्राप्त गर्नु हो, उहाँको इच्छाको परिपूर्णतालाई प्राप्त गर्नु हो. फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु. हामी अन्धकारभित्र, हामी घुम्टोभित्र जिउने व्यक्तिहरू होइन. इजरायलीले बार बार परमेश्वरलाई त्याग्थ्यो अनि फेरि फर्किन्थ्यो. किन भन्दाखेरि कहिले पनि इजरायलीहरूले परमेश्वरलाई खोजेन, परमेश्वरले दिने आशिष मात्रै खोज्यो. जब कुटाइ खायो अनि फेरि फर्क्यो, अनि फेरि कुटाइ नखाओस् भनेर मात्रै फर्केको. फेरि धेरैपल्ट हामी नि हाम्रो जीवनमा थुप्रो कुराको लागि परमेश्वरलाई खोजिराखेको हुन्छौँ, तर परमेश्वरले चाहिँ तपाईँ र मलाई खोजिराखेको हुन्छ. अनि हामी पनि त्यो ठाउँमा उभिएर परमेश्वरलाई खोजी गर्न सुरु गर्छौँ. परमेश्वर नै हाम्रो चाहना हो, परमेश्वर नै हाम्रो तृष्णा हो. वरदानको लागि पनि होइन, शक्तिको लागि पनि होइन, ओ यो संसारमा भएको धन सम्पत्तिको लागि पनि होइन, तर परमेश्वरलाई नै हाम्रो आफ्नो भाग र हिस्सा बनाउन सुरु गर्छौँ. त्यो पर्दा खोलिएको मान्छेको चिन्ह हो, पर्दा उग्रिएको मान्छेको चिन्ह हो. जो मान्छेको पर्दा उग्रिन्छ उसले येशूलाई देख्न सुरु गर्छ. जो उसले येशूलाई देख्छ ऊ एउटा महिमादेखि अर्को महिमामा परिणत हुँदै जान्छ. उसको महिमा घट्दो हुँदैन, उसको महिमा बढ्दो हुन्छ. उसको प्रेम घट्दो हुँदैन, उसको प्रेम बढ्छ. आमेन. हिजोभन्दा आज बेसी, आजभन्दा भोलि बेसी, भोलिभन्दा पर्सि बेसी. हालेलुया. यस्तो प्रेम गर्ने व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ. यस्तो प्रेम गर्ने व्यक्तिहरू परमेश्वरले खोज्दै हुनुहुन्छ. वी आर हियर. हामी यहाँनिर छौँ. के को लागि छौँ? आशिषको लागि होइन, अरू कुनै कुराको लागि होइन, हामी येशूको लागि हो. त्यो आशिषले, सफलताले, उन्नतिले त तपाईँ र मलाई पछ्याउँछ. आमेन. हाम्रो प्रभु येशू हुनुहुन्छ, सफलताको चाहिँ हामी हो प्रभु. यो संसारको थोकहरूको चाहिँ हामी हो प्रभु. जसले हामीले हाम्रो प्रभुलाई पछायौँ भने तिनीहरूले हामीलाई पछाउँछ. हालेलुया. पर्दा खोलिनु जरुरी छ. पर्दा के गर्नु जरुरी छ अरे? खोलिनु जरुरी छ. पर्दा खोलिनु जरुरी छ. वी डोन्ट फलो जिजस फर इभन फर मिनिस्ट्री. सेवकाईको लागि पनि हामी येशूलाई पछाउँदैनौँ. सेवकाईले हामीलाई पछाउँछ. सेवकाईले हामीलाई पछाउँछ. डोर्स विल बी ओपन. त्यो व्यक्तिको लागि परमेश्वरले ढोका खोल्नुहुन्छ जो व्यक्तिले येशूलाई आफ्नो ढोका बनाएको हुन्छ. आमेन. हालेलुया, हालेलुया. त्यही कारणले गर्दा
प्रभु चाहिँ के हुनुहुन्छ अरे आत्मा हुनुहुन्छ जहाँ परमेश्वरको आत्मा हुन्छ त्यहाँ के छ स्वतन्त्रता छ स्वतन्त्रता छ त्यसले गर्दाखेरि नयाँ नियम भनेको प्रभु खोज्ने नियम हो आमेन भन्नुहोस् त प्रभुले के दिनुहुन्छ त्यो खोज्ने होइन हामीले प्रभुलाई खोज्नुपर्छ किनभने जहाँनिर प्रभु हुनुहुन्छ त्यहाँनिर स्वतन्त्रता हुन्छ हालेलुया पुरानो नियम अघि हामीले पढ्यौँ पुरानो नियम चाहिँ लेखाइको सेवकाई हो नयाँ नियम भनेको आत्माको सेवकाई हो आमेन भन्नुहोस् त हालेलुया हालेलुया जो मान्छे खालि लेखाइ प्रचार गरिरहन्छ त्यो मान्छे कहाँ छ पुरानो नियममा छ जो मान्छे आत्मामा हिँड्छ त्यो मान्छे कहाँ छ नयाँ नियममा छ जसले बोल्दै गर्दाखेरि चाहिँ लेटर होइन आत्मा दिन्छ त्यो नयाँ नियममा छ जब तपाईँले नि तपाईँ नयाँ नियमको प्रकाशमा जब खडा हुनुहुन्छ नि तपाईँले बोल्दै गरेको हरेक शब्द चाहिँ के हुन्छ भन्नुहोस् त इन्फर्मेसन हुँदैन आत्मा हुन्छ कुनै किसिमको ज्ञान मात्रै होइन आत्मा हुन्छ त्यही कारणले गर्दाखेरि कुनै मान्छेले यसुको नाममा उठ भन्दा जुरुक्कै मान्छे उठ्छ कुनै मान्छेले उठ भन्दा झन् बस्छ किन कुनैको शब्द आत्मा भइसकेको छ कुनैको शब्द अहिले पनि के नै छ ज्ञानको कुरा जानकारी मात्रै छ हामीलाई परमेश्वरले खालि कसैलाई जानकारी दिनु मात्रै बोलाउनु भएको छैन त्यो जानकारी सँगसँगै आत्मा प्रदान गर्नुको लागि परमेश्वरले हाम्रो सेवकाई जानकारी प्रदान सेवकाईमा नि सेवकाईमा म्याक्सिमम मान्छेले दुःख पाएको कारण चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ एउटा सुरुमा परमेश्वरले टेस्ट लिनुहुन्छ कोही कोही बेला टेस्ट हुँदा हाम्रो जीवनमा दुःख कष्ट आउँछ ग्लोरी टु गड टेस्ट छ भने मात्रै टेस्ट पनि हुन्छ आमेन भन्नुहोस् त तर दुःखै पाएर मर्नुभयो भने चाहिँ त्यहाँ परमेश्वरको होइन त्यहाँ हाम्रो गल्ती हुन्छ दुःखै पाएर मर्नुभयो नाङ्गो जन्मिनु भएको भने जिन्दगी गयो नाङ्गै हुनु कोही मान्छे लुगा लगाएर जन्मेको कोही छ कोही मान्छे लुगा लगाएर जन्मिनु भएको छैन हामी नाङ्गो जन्म्यौँ म नाङ्गो जन्मेँ भनेर अहिले पनि नाङ्गो भुतुङ्गो हिँडेँ भने म यहाँ उभिनिदिन्थ्यो कसैले मलाई उभिनिदिन्थ्यो कसैले मलाई भन्नुहोस् त दिन्थेन त्यस्तै कारणले गर्दाखेरि सुरुको दिनहरूमा सेवकाई हरेक कुरामा कष्ट हुन्छ तपाईँले कुनै बिजनेस गर्नु त्यहाँ सुरुमा कष्ट हुन्छ नोकरीमा जानु सुरुमा कष्ट हुन्छ आर्मीमा बस्नु सुरुमा कष्ट हुन्छ जहाँ पनि सुरुमा कष्ट हुन्छ तर अन्तिम समय कष्ट भोगिरहनु भयो भने चाहिँ त्यहाँ तपाईँले काहीँ न काहीँ गल्ती गर्नुभयो काहीँ न काहीँ तपाईँले मिस्टेक गर्नुभयो त्यो मिस्टेक के हो तपाईँले लेटर प्रिचिङ गर्नुभयो स्पिरिट दिनु भएन आमेन भन्नुहोस् त जब मान्छेले आत्मा दिनु सुरु गर्छ हाम्रो सेवकहरू जब आत्मामा परिणत हुन्छ हामीले बोलेको हरेक शब्दहरू चाहिँ आत्माको इलिमेन्ट बग्नु सुरु गर्छ तपाईँ र मेरो सेवकाईको दुःखको पनि अन्त्य हुन्छ आमेन हालेलुया किनभने तपाईँले गर्दै गरेको सेवकाईमा तपाईँले जे बोल्नुहुन्छ त्यो प्रकट हुनु आउँछ जे बोल्नुहुन्छ त्यो प्रकट हुनु आउँछ आमेन यसुले नि दुःख पाएको चाहिँ सबै कुरा उहाँ यसु गरिब हुनुभएको छ नि क्रुसमा कहाँ अरे सेवकाईको बेलामा होइन सेवकाईमा अभावमा यसोले सेवकाई गरे कसैले भन्छ भने यो माइकले टाउकोमा हानिहाल्नुहोस् अनि भन्नुहोस् केही पैसा नभएको मान्छेले ट्रेजर राख्छ भन्नुहोस् थैलीमा केही नभए कसैले थैलीबाट चोर छ भन्नुहोस् थैलीबाट चोर थियो यसोको सेवकाईमा मान्छेले डोनेसन दिन्थ्यो यसोले माग्थेन तर मान्छेले दिन्थ्यो किनभने यसोको सेवकाई आत्माको सेवकाई थियो हालेलुया यसुको सेवकाई कस्तो थियो अरे आत्माको सेवकाई थियो कतिजना मान्छेहरू नि शरीरमा सेवकाई गर्छ अनि त्यसै अरू मण्डलीबाट भेटी जति आत्माको सेवकाई गरेर ठाउँमा पुऱ्याइदिन्छ पठाइदिन्छ देखो देखै के भएको हौ त्यही भएको के भएको अरे हौ त्यही भएको ओहो आत्माको सेवकाई भएकोमा आफ्नो मण्डलीले भेटी पठाउनु थाल्यो भने अब पास्टरहरू हामी उठ्नुपर्छ र यहाँ पनि आत्माको सेवकाई सुरु गर्नुपर्छ किनभने मान्छेले भेटी चाहिँ त्यहीँ पठाउनु पर्छ जहाँनिर आत्माको सेवकाई हुँदो रहेछ जीवन देख्छ नि मान्छे छुटकारा हुँदै गरेको देख्छ मान्छेले जीवन पाउँदै गरेको देख्छ सपोर्ट गर्नुपर्ने सेवकाईमा दिनुपर्ने सेवकाई चाहिँ यो रहेछ भनेर मान्छेले दिनु सुरु गर्छ हामीमा भएको मण्डली पनि हाम्रै चर्चमा भेटी ल्याउनु सुरु गर्छ मुटी खोल्नु सुरु गर्छ किनभने उनीहरूले मान्छेको जीवन परिवर्तन हुँदै देख्छ उनीहरूको परिस्थिति परिवर्तन हुँदै देख्छ हालेलुया आफ्नै जीवनमा आशिष देख्छ उसले आफ्नै परिवारमा आशिष देख्छ उसको जीवनमा आशिष देख्छ अनि अर्कोतिर पठाउँदैन
हालेलुया आफ्नो घर भाडामा भात छ भने नि अर्काको बासी भात चोरी खाँदैन कसैले आमेन भन्नुहोस् त आमेन आत्माको सेवा चाहिँ यस्तो चिज हुन्छ नि येशू ख्रीष्टको शब्द चाहिँ नि शब्द परमेश्वरको शब्द चाहिँ शब्द मात्रै थिएन जीवन थियो त्यसले गर्दाखेरि पृथ्वी भइहालुन् ज्योति हुन् ज्योति भयो घाम जुन आइज सरर र घाम जुन किनभने उहाँको शब्द चाहिँ खालि शब्द होइन आत्मा हुनुहुन्थ्यो नयाँ नियमलाई मजाले तपाईँले नि पक्रिनु भयो भने नि तपाईँले बोलेको चाहिँ शब्दमा सीमित हुँदैन आत्मामा परिवर्तन छ हालेलुया आत्मामा जबसम्म हामी हाम्रो शब्दलाई परिवर्तन गर्न सक्दैनौँ हामीले बोलेको कुरा कहिले पनि पुग्दैन हामीले बोलेको कुरा पुग्दैन जब आत्मामा हामीले बोलेको शब्द आत्मामा परिवर्तन हुन्छ क्यान्सर मरिज मर्छ मरेको मान्छे लाजरस बाहिर निस्कि कात्रैसँग अचम्म भयो कात्रै नहुँदा पनि हिँड्नु नसक्नुपर्ने हो नि त मरेपछि बाँधेको छ सबै कसरी आयो होला हिँड्दै आयो अरे बाँधेकै मान्छे पनि सुइँसै आयो सुन्नुहोस् है जीवन बोकेको शब्दहरूले चाहिँ नि बन्धनैसम्म पनि मान्छेलाई हिँड्ने बनाइदिन्छ मरेकोलाई पनि हिँड्ने बनाइदिन्छ अनि सुन्नुहोस् है यसरी अन्तिममा लाजा बाहिर निस्केर बन्धन फुकाइदेऊ येशूको शब्दले आत्मा बोल्ने मान्छेले चाहिँ नि चुपो लागेर हेरिरहने मान्छेलाई पनि नि बन्धन फुकाउने बनाउँछ चुपो लागेर कलम पुलुक हेरिरहनेलाई पनि बन्धन फुकाउने ठाउँमा लान्छ बन्धन फुकाउने हामीलाई नि भन्नुको मतलब चाहिँ आत्माको सेवा जब सुरु हुन्छ नि दर्शकहरूलाई खेलाडी बनाउँछ हामी अहिलेसम्म दर्शक हो फल्ना दर्शक के बेनिनले यस्तो गरेर ताली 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 जब आत्माको सेवकहरू हुन्छ मैले यसो गरेँ लु ताली अरूलाई हालेलुया ताली ओ ताली ओ ताली भन्छ नि हालेलुया जब्बी कहिए लप्ते नै रुपैयाँ भनेर तिमी ओ ताली भन्छ नि अरू मान्छेले ताली त्यसपछि तपाईँ खेलाडी आत्माको त्यही भएकोले गर्दाखेरि जहाँनिर आत्माको सेवकै हुन्छ नि आफूले आफूलाई त्यहाँ पुर्याउनुहोस् तपाईँलाई दर्शकदेखि खेलाडीमा परिणत गर्नुहोस् किन भन्दै गर्दा तपाईँको भेल च्यातिदिन्छ भेलसँग कहाँ हिँड्नु दर्शक पनि अर्काले भनेको सुरमा अरे हो भन्छ ताली अँ ताली मार आफूले केही देख्ने होइन भेलभित्र के देख्छ ताली मार यसो गर्यो गोली हाल्यो अँ अँ एकजना के भन्छ आँखा नदेख्ने एकजना चाहिँ कान नसुन्ने गएछ अरे फिल्म हेर्नु आँखा नदेख्ने के भन्छ अरे नाच पनि भएको त गीत त दामी रहेछ भन्यो अरे आँखा नदेख्ने कान नसुन्ने के भन्यो अरे गीत पनि भएको त डान्स राम्रै थियो आँखा नदेख्ने मान्छे हात्ती हेरेको कथा थाहा छ नि तपाईँलाई हात्ती हेर्नु गएछ आँखा नदेख्नु भन्छ यसो छामेछ अरे कसैले चाहिँ खुट्टा छामेछ अरे है हात्ती त ओखली जस्तो हुँदो रहेछ कसैले जिउ छामेछ अरे है हात्ती त भित्तै हुँदो रहेछ भित्ता जस्तो कसैले पुच्छर छामेछ अरे हात्ती कस्तो हुँदो रहेछ दोरी जस्तो हुँदो रहेछ कसैले कान छामेछ अरे हात्ती कस्तो हुँदो रहेछ नाङ्लो जस्तो हुँदो रहेछ कसैले सुँड छामेछ अरे है हात्ती त अजिङ्गर जस्तो हुँदो रहेछ भेलभित्र भन्ने नै त्यस्तो आफ्नो आफ्नो तरिकाले अहिले मान्छेहरूले व्याख्या गरिराखेको छ किनभने जब तपाईँ आत्माको सेवकै हुन्छ त्यतिखेर मात्रै भेल उत्रिन्छ हालेलुया भेल उत्रिने सेवकै नयाँ नियम भनेको कस्तो सेवकै अरे भेल उत्रिने सेवकै हो भेल उडाउने सेवकै यो आत्माको सेवकै हो शब्दको सेवकै होइन ज्ञान गुण मात्रै बाँड्ने कुरा होइन हामीले बाँडेको ज्ञानमा चाहिँ आत्माको इलिमेन्ट हुनुपर्छ हामी बोलेको हरेक शब्दमा चाहिँ आत्मा उठि निस्किनुपर्छ अनि मानिसलाई सुरु गर्नुपर्छ जब आत्माले मान्छेलाई सुरु गर्छ अनि मान्छेको जीवनमा त्यो ज्ञान होइन त्यो शक्ति हुन्छ त्यो ज्ञान होइन त्यो परिवर्तन गर्ने एउटा कोषे ढुङ्गो हुन्छ तपाईँलाई लाजरस बाहिर निस्केर आइज भनेको चाहिँ ज्ञान मात्रै थिएन ए आउनु पर्ने रहेछ मात्रै थिएन मरेको मान्छेलाई जुरुक्क उठाउने शक्ति थियो कात्रैसँग हिँड्ने शक्ति थियो आमेन तपाईँले भन्दै हुनुहुन्छ होला मेरो लाजरस मर्यो
तपाईको इच्छा तपाईको सपना तपाईको लाजरस हुन सक्छ हैन तपाईले के सपना तपाईको परमेश्वरले दिएको बोलावट विभिन्न कुराहरु च्यानमा गाडी सक्नु भएको होला च्यान भित्र छ होला त्यो अनि यो ठाउँमा परमेश्वरले ल्याउनु भएको छ तपाईको लाजरस कात्रैसँग बाहिर निस्किन्छ आमेन हालेलुया तपाईको बन्धन तपाईले काटिरहनु पर्दैन बन्धन काटदिनेहरु परमेश्वरले ठीक ठीक राखिसक्नु भएको छ आमेन कैचीसँग कहाँ छ रे कैचीसँग बसिरहेको छ छेउमा उभिनेहरूले नै पिरिक पिरिक पारेर बन्धन साट हालेलुया न्यू टेस्टामेन्ट रेभोल्युसन भनेको छ नि आफ्नो बन्धन आफै चुडाइरहनु पर्दैन काटिदिने मान्छे राखिदिनु भएको छ मर्दाबाट आफै उठ्नु पर्दैन परमेश्वरको आवाज राखिदिनु भएको छ वन्स यु हियर जब तपाईँले सुन्नुहुन्छ यो न्यू टेस्टामेन्ट रेभोल्युसन तपाईँले सुन्दै गर्नुहुँदा नै तपाईँ च्यानबाट बाहिर निस्किँदै हुनुहुन्छ च्यानबाट बाहिर निस्किँदै हुनुहुन्छ हालेलुया बन्धनहरू टुक्रिँदैछ धुजा धुजा हुँदैछ यहाँ आएर छु भन्ने थाहा हुँदैछ तपाईँ बाहिर निस्किनु परमेश्वरले हामी सबैजनालाई शक्तिशाली रूपमा प्रशस्त रूपमा आशिष दिउन् किनभने